कमजोर अवस्थामा पुगेको देशको अर्थतन्त्र क्रमशः सुधारको बाटोमा ल्याउन सफल भएको प्रधानमन्त्री पुष्पकमल दाहालको दावी। अहिले बैंकको ब्याजदर घट्दो क्रममा रहेको, पर्यटनको आवागमनमा सुधार, राजस्व संकलनमा 10% वृद्धिसहित विदेशी मुद्राको सञ्चित 1 वर्षलाई पुग्ने बनाउन सक्नु नै संकटको अर्थतन्त्र लयमा ल्याउन सक्षम भएको प्रधानमन्त्री दाहालको भनाई। भित्तालाई पनि भाषण सुनाउनु पर्ने अवस्था आएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। आफूले बोल्नु अघि नेताहरू हिँडेपछि भाषण सुन्ने कोही नहुँदा भित्तालाई पनि सुनाउने प्रवृत्ति रहेको भन्दै व्यङ्ग्य। सबै हिँडिसकेपछि बोल्नुको अर्थ नरहने देउवाको तर्क। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा रहेको अवैध सेटिङलाई तोडिएको गृहमन्त्री श्रेष्ठको भनाई। शुक्रबार काठमाडौँमा अध्यागमन विभागमा नयाँ भिसा प्राप्त गर्न र भिसाको म्याद थप गर्ने वेबसाइटको उद्घाटन, कृत्य जालसाजी र देश लुट्ने जो कसैलाई पनि नछाड्ने उनको चेतावनी। आयोजनाहरू समयमै सम्पन्न नहुँदा बाह्य ऋण बढ्दै गएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। पुँजीगत खर्चलाई अनुशासनमा ल्याउने काम गरेको, बहुवर्षीय ठेकाको समस्या समाधान गर्ने गरी अघि बढेको जानकारी। लगानी क्षेत्रलाई बढाउनका लागि कानूनी सुधार लगायतका संरचनात्मक सुधारहरू लगानी सम्मेलन अघि नै गर्ने धारणा। राष्ट्रिय प्रजातन्त्र दिवस 2080 3 दिनसम्म भव्यतापूर्वक मनाउने सरकारको निर्णय। फागुन 6, 7 र 8 गते विविध कार्यक्रम आयोजना गर्ने प्रजातन्त्र दिवस मूल समारोह समितिको जानकारी। बेलुकी सार्वजनिक ठाउँ र घरघरमा दीप प्रज्वलन गर्न सरकारको आह्वान। विमानस्थल बनाउन भन्दा चलाउन कठिन रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको भनाई। नेपालका 22 विमानस्थल निर्माण भएर पनि सञ्चालन गर्न नसकिएको जिकिर। स्थानीयलाई लक्षित गरेर मात्र सगरमाथा आन्तरिक विमानस्थल चल्न नसक्ने मन्त्री किरातीको धारणा। कोशी प्रदेश सरकार र पहिचान पक्षधर बीच 5 बुँदे सहमति। सहमतिको पहिलो बुँदामा प्रदेशको नाम फेर्नका लागि राजनैतिक वातावरण बनाउन कोशी सरकार र पहिचानवादी सहमत। 5 बुँदे सहमतिसँगै कोशी प्रदेशको पक्षमा मतदान गर्ने सांसदलाई गाउँ प्रवेशमा निषेध अभियान पहिचान पक्षधरले फिर्ता लिए। कृषि क्षेत्रबाटै मुलुकमा समृद्धि ल्याउन सकिने कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालको भनाई। कृषि क्षेत्रमा अहिले भएका कामहरू अपर्याप्त रहेको धारणा, बजारको अभाव नहुने वस्तुको उत्पादनमा ध्यान दिनुपर्ने कृषि मन्त्रीको जिकिर। अहिले धान जस्तो चियाको पनि बजार अभाव नभएको भन्दै वार्षिक 4 अर्ब रुपियाँको चिया निर्यात हुने गरेको जानकारी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको अन्तर्वार्ता अहिले विश्वभर चर्चामा। अमेरिकाले युक्रेनलाई हतियार दिन बन्द गर्नुपर्ने पुटिनको धारणा। युक्रेन युद्ध लम्बिनुमा अमेरिका र अन्य पश्चिमी देशको हात रहेको आरोप। अमेरिकाले युक्रेनलाई हतियार पठाउन छोडेमा चाँडै नै युद्ध अन्त्य हुने पुटिनको दावी। नेपाल र चिनिया युवा टोलीबीच शनिबार दशरथ रङ्गशालामा मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुँदै चीनको चिङघाई फुटबल क्लबको युवा टोली र नेपालको अन्डर 23 फुटबल टिम बीच मैत्रीपूर्ण फुटबल हुने तयारी राम्रो रहेको नेपाली खेलाडीहरूको भनाई।